हेलो नमस्ते, वेलकम यू ऑल टू आवर चैनल प्रोटेक एनपी रेगुलर स्टे टेक्निकल भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नका साथै बेल आइकन प्रेस गरिदिनु होला। आजको भिडियो अलिक डिफरेंट टपिकमा रहेको छ। टिकटकमा स्क्रबिंग इफेक्ट युज कसैले नै गर्दैनन्, म्याक्सिममलाई त यो इफेक्टको बारेमा जानकारी पनि छैन होला र थाहा भए पनि कसरी एप्लाई गर्ने भन्ने कुरा थाहा हुँदैन। सो आजको भिडियोमा चाहिँ हामी टिकटकमा कसरी स्क्रबिंग इफेक्ट युज गर्न सकिन्छ त भन्ने कुराको जानकारी लिन गइरहेको छौँ। सो वाच दिस भिडियो टिल एन्ड। सबभन्दा सुरुमा तपाईँले एउटा अब एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँ सिम्पली प्ले स्टोरमा गएर स्क्रबल सर्च गर्नुहोस्, SCRBBL स्क्रबल, अनि तपाईँले यो आइकन भएको एपलाई तपाईँ इन्स्टल गर्नुहोस्, ओपन गर्नुहोस्। यो एपमा चाहिँ तपाईँले जस्तो टिकटकमा भिडियो एडिट गरिसक्नुभयो अनि जुन भिडियो तपाईँले एडिट गरेको भिडियो हुन्छ त्यसलाई तपाईँ यहाँ एड गर्नुहोस्, अनि एड गरेर अनि स्क्रबल इफेक्ट पछिबाट यसमा एप्लाई गर्नुपर्ने हुन्छ। सिम्पली तपाईँ यहाँ प्लसको आइकनमा जानुहोस् अनि सबभन्दा माथिको अप्सनमा क्लिक गर्नुहोस्। अनि तपाईँले यहाँ प्लसको आइकन देख्न सक्नुहुन्छ, प्लसको आइकनमा क्लिक गर्नुहोस्। अनि तपाईँले यहाँबाट एउटा आफ्नो एडिट गर्ने जुन भिडियोलाई एडिट गर्न चाहनुहुन्छ, जस्तो मैले एकजनाको टिकटकको भिडियो मैले यहाँ डाउनलोड गराएको छु त्यसलाई म अहिले एडिट गर्नेछु, यसरी टिक गर्नुहोस् अनि प्रोसेस गर्नुहोस्। प्रोसेस गरेपछि तपाईँले यहाँ सबभन्दा सुरुमा जुन यहाँ तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ भनेको छु तपाईँले भिडियो क्रप गरेर कति चाहिँ एडिट गर्ने भन्ने कुरा यहाँ चुज गर्नुपर्ने हुन्छ। तपाईँले अहिले फुल भिडियोलाई नै इन चुज गर्नु, त्यसैले दुइटै इनतिरै राख्नुहोस् यसलाई, अनि यो टिक मार्कलाई ओके गरेर तपाईँले 20 सेकेन्डभन्दा ठुलो भिडियो एडिट गर्नुहुन्छ भने वाच भिडियो भन्छ, एड हेर्न भन्छ, तपाईँले डाइरेक्ट अहिले कन्टिन्यू गर्दा पनि हुन्छ। भिडियो इम्पोर्ट हुँदैछ। भिडियो निकै नै इन्ट्रेस्टिङ हुन जानेछ, त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नु होला। जस्तै अब हाम्रो भिडियो इम्पोर्ट भइसक्यो, यहाँ तपाईँले प्ले गर्न सक्नुहुन्छ। अब यसमा इफेक्ट माथिबाट कसरी एड गर्ने भन्दा यहाँ सिम्पली जुन तपाईँको आइकन छ यहाँ तपाईँ क्लिक गर्नुहोस्, अनि तपाईँलाई यहाँबाट एउटा तपाईँको भिडियो सुरुमा कस्तो छ भनेर तपाईँ भिडियोको ऊ हेर्नुहोस्, यहाँ कस्तो इफेक्ट हाल्दा राम्रो हुन्छ। त जस्तै अब तल गएर यहाँबाट एउटा इफेक्ट चुज गर्नुहोस्, जस्तै म यहाँबाट गएर एउटा अब यो इफेक्ट चुज गर्छु, अनि यहाँबाट तलबाट तपाईँले फ्रेम बाई फ्रेम एडिट गर्न सक्नुहुन्छ। सुरुमा यहाँ प्ले गरेर हेर्नुहोस्, हल्का म्याच गर्छ यो इफेक्टले। अब यहाँ सुरुमा पछाडि जानुहोस्, अब यहाँ यो जुन यो यहाँबाट तपाईँले फ्रेम बाई फ्रेम भिडियोलाई प्ले गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ यसरी स्टार्ट भएको छ, यसलाई म यहाँ राखेँ, अर्को फ्रेमलाई यसरी यसरी गरेर चेन्ज गर्न सक्नुहुन्छ। तलमाथि यसरी यहाँबाट यसरी प्लेसिङ मिलाउन सक्नुहुन्छ ठ्याक्कै तपाईँले। यसलाई टु फिङ्गरले ड्र्याग एन्ड ड्रप गरेर प्लेसिङ मिलाउन सक्नुहुन्छ। अरू पनि थुप्रै खालको इफेक्ट तपाईँले एड गर्न सक्नुहुन्छ। मैले सिम्पली तपाईँलाई डेमो देखाइदिन लागेको, यसो एडिट गर्न अलिकति टाइम लाग्ने हुने भएको कारणले भिडियो लामो हुन जान्छ, त्यही भएर तपाईँलाई म छिटो छिटो गरेर अलिक देखाउन गइरहेको छु। अब यसलाई तपाईँले कस्तो भयो भनेर हेर्न चाहनुहुन्छ भने यसलाई पछाडि ब्याक गरेर यसलाई प्ले गरेर हेर्नुहोस्। पहिलाभन्दा यो भिडियो अलिक हेर्दा पनि इन्ट्रेस्टिङ देखिरहेको छ। जस्तो अब यहाँ अझै इफेक्ट एड गर्नु छ भने सिम्पली गएर यहाँ चुज गरेर तपाईँको यहाँ ह्यान्डमा जसरी यो ह्यान्डको मुभमेन्ट अनुसार तपाईँले यहाँ अब चेन्ज गर्नुहोस् यसलाई। अहिलेसम्म यो म्याच भइरहेछ, त्यही भएर मैले यसलाई नेक्स्ट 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 गर्दै गइरहेको छु। तपाईँले ठ्याक्कै ह्यान्डको मुभमेन्ट अनुसारले यहाँ जसरी तल आएपछि तपाईँले यहाँबाट एउटा इफेक्ट ठ्याक्कै त्यहाँबाट माथिसम्म चुज गर्न सक्नुहुन्छ। जस्तै यो इफेक्टलाई म यहाँ एड गर्नेछु, यो ह्यान्डको मुभमेन्ट अनुसारले ठ्याक्कै तपाईँले यसलाई यसरी चेन्ज गरेर
इफेक्ट यसलाई एड गर्न सक्नुहुन्छ। तपाईले फ्रेम बाई फ्रेम काम गर्नुपर्ने हुन्छ। जसरी एक फ्रेम चेन्ज गर्नु, फेरि यसलाई लगेर प्लेस गर्नु, फेरि एक फ्रेम चेन्ज गर्नु, फेरि प्लेस गर्नु, फेरि फ्रेम चेन्ज गर्दै प्लेस गर्दै गर्नु। खासै गाह्रो छैन, तर अलिकति टाइम कन्ज्युमिङ हुन जान्छ। जस्तै बेला तपाईँले प्ले गरेर हेर्न सक्नुहुन्छ। ओरिजिनल भिडियोभन्दा यो भिडियो अलिकति राम्रो हेर्दा पनि राम्रो देखिरहेछ। र तपाईँको भिडियोमा यदि कोही टिकटकमा आइहाल्यो भने तपाईँको भिडियो नहेरी उसले नेक्स्ट गर्दैन। यदि तपाईँले यस्तो इफेक्ट एड गर्नुभएको छ भने, तपाईँले भिडियो यहाँसम्म हेरिसक्नुभएको छ, यसको मतलब तपाईँलाई पक्कै भिडियो राम्रो लागेको होला। यदि तपाईँलाई भिडियो राम्रो लागेको छ र यो भिडियो कसैको लागि युजफुल हुन जानेछ भने उसलाई प्लिज सेयर गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। स्टे होम, स्टे सेफ।